सम्पूर्ण सिक्किमका आदरणीय मानवहरूलाई मेरो हार्दिक नमस्कार। आज म फेरि यो सिक्किमको विशेष गम्भीर अनि जटिल र संवेदनशील विषयहरूलाई लिएर यहाँहरूको समक्षमा म फेरि खडा भएको छु अथवा म यहाँ प्रस्तुत भएको छु। र आजभन्दा दुई तिन दिन अगाडि मैले नाम्चीको नाम्ची बजार अथवा नाम्ची बजारको सेन्ट्रल पार्कमा भएको जुन घटना थियो त्यसलाई लिएर प्रशासन, पुलिस प्रशासन अनि जिल्ला प्रशासन र सरकारको एकदमै निराशावादी अथवा नेग्लिजेन्सी भनौँ यस्तो खालको रवैया देखेर मैले प्रश्न उठाएको थिएँ। र यसमा हालैमा हामीलाई थाहा हुँदैछ कि यो सोसियल मिडिया मार्फत समाचार मार्फत कि नाम्ची पुलिसले आफ्नो काम गर्दैछ भनेर। अब यसमाथि अझ असन्तुष्टि, व्यापक असन्तुष्टि के फैलिरहेको छ भने सत्तारूढ पार्टीले सरकारमा गएर अनि सम्पूर्ण राज्यको अङ्गहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ अनि सरकारको हुकुम पालन गर्नुपर्ने हुन्छ सबै डिपार्टमेन्टका सबै मेसिनेरीहरूले। र यसै सन्दर्भमा जब सोसियल मिडिया सरी मिडिया एकजना मिडियाकर्मीले एकजना पत्रकार मित्रले उहाँ पार्टीसँग सत्तारूढ पार्टीसँग सम्पर्क गर्ने उहाँले कोसिस गर्नुभयो र त्यसै सम्पर्कमा एसकेएम पार्टीको सोसियल मिडिया इन्चार्ज श्रीमान नवराज गुरुङज्यू आउनुभयो कन्ट्याक्टमा। अनि उहाँलाई प्रश्न भयो त्यस घटनाको बारेमा अनि त्यसमा हाम्रो नवराजज्यूले अथवा नवराज गुरुङज्यूले बडा आश्चर्यजनक बयान दिनुभयो। त्यो कस्तो आश्चर्यजनक हो भने चाहिँ यो आश्चर्यजनक मात्रै होइन यो त बडा अचम्म एकदमै सिक्किमको जनतालाई बिल्कुलै कतै पनि कुनै एङ्गलमा नपच्ने खालको बयान दिनुभयो। अब यो त पार्टीको बयान हो त्यसले गर्दा यो त पार्टीले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। उहाँले भन्नुहुँदै थियो कि यो चाहिँ एकदम इमोसनल आउटब्रस्ट भएको हो, एउटा भावनात्मक आक्रोश यो चाहिँ तपाईँको पोखिएको भनेर भन्नुहुँदै थियो। र यसरी चाहिँ उहाँले सरकार आफैले जारी गरेको जति पनि कोभिड 19 को लागि गाइडलाइन छ, प्रोटोकल छ अनि लकडाउन छ यसको ठाडो उल्लङ्घन भएको थियो। त्यसरी नै डिएम एक्ट लागू भइरहेको छ, अहिले आपदा प्रबन्धन ऐन लागू भएको छ यसको पनि भाइलेसन भइरहेको थियो। अनि यो भाइलेसन भएको हो, यो चाहिँ दण्डनीय, यो चाहिँ तपाईँको क्रियाकलाप हो भनेर पुलिस प्रशासन साउथको एसपी लगायत अन्य पदाधिकारी अनि डिस्ट्रिक्ट कलेक्टर जिल्ला प्रशासनबाट जिल्ला अधिकारी उहाँहरूको संयुक्त तत्वावधानमा एउटा प्रेस कन्फरेन्स गरेर सिक्किमे जनतालाई उहाँहरूले आज बयान दिनुभएको छ कि यो चाहिँ एकदमै उल्लङ्घन भाइलेसन भएको छ, सरकारको कानुनको भाइलेसन भएको छ, डिएम एक्टको भाइलेसन भएको छ, कोभिड 19 लकडाउनको गाइडलाइन र प्रोटोकलको उल्लङ्घन भएको छ भनेर चाहिँ उहाँहरूले केस अथवा कम्प्लेन लज गर्नुभयो। भने अब यताबाट सत्तारूढ पक्षले भन्दैछ यो चाहिँ एकदम यस्तै हुन्छ, म पनि भयो भने यसै गर्छु भनेर बिचरा हाम्रा ती सोझा चेलीहरूको फेरि पनि यस्तो खालको काण्ड गर्नको लागि उक्साउने, मनोबल बढाउने खालको प्रोभोकेटिभ स्टेटमेन्ट दिइरहनु भएको थियो। यसले के सिद्ध गर्छ भने भविष्यको निम्ति सिक्किममा अराजकता एकदमै चरममा पुग्ने अनि सिक्किममा सुरक्षा र शान्तिको धजिया उड्ने खालको यो खालको बयान उहाँको हामीले ठहर गर्यौँ। र अब यसमा पुलिस प्रशासन र जिल्ला प्रशासन आज तपाईँहरूको जिम्मामा छ सिक्किम, किनभने कोभिड 19 लकडाउनभित्र तपाईँहरू सक्रिय हुनुहुन्छ, तपाईँहरू यो जति पनि सिचुएसनको लागि तपाईँहरू अथोरिटी हुनुहुन्छ। अब तपाईँहरूले भन्नुहोस् सत्तारूढ पक्षको जिम्मेवार पदमा रहेको व्यक्तिले जुन प्रकारको एउटा उक्साउने, भड्काउने अनि कुनै पनि अरू दङ्गा गर्दा पनि यो सही नै हुन्छ भनेर
आज मनोबल बढ़ाने खाले बयान दिदैछ र यो चाहिँ अब सयो भन्दै छ मारे यो काण्डलाई म भए पनि गर्छु भन्दै छ र अब पुलिस प्रशासन र जिल्ला प्रशासनले यसमा तपाईहरुले कस्तो बयान दिनुहुन्छ तपाईले यसलाई कसरी लिनुहुन्छ या त कि तपाईहरुले उहाँलाई एक्शन लिनु पर्यो विभिन्न सेक्सन अनुसार उहाँलाई तपाईको आज भड्काउने उक्साउनेमा उहाँलाई आज उहाँको कम्प्लेन लज गर्नु पर्यो अनि होइन भने चाहिँ आज सिक्किम सरकार भोलिको तण्डव जुन मचिन्छ यस्तो खालको प्रोभोकेटिभ स्टेटमेन्टले सिक्किम सरकारले जिम्मा लिएर चाहिँ यो गलत बयान हो भनेर चाहिँ उहाँले जिम्मा लिनु पर्यो यो हाम्रो मिस्टेक हो हाम्रो गल्ती हो हामी माफ माग्छौँ भनेर जनताको अगाडि माफी माग्नु पर्यो सत्ताको सत्तारूढ पार्टी जिम्मेवार पदमा बसेर मन परी बोल्दैछ आज यहाँनिर सिक्किममा अनि मान्छेलाई अपराध गर्न उक्साउँदैछ कानुनको उल्लङ्घन गर्न उक्साउँदैछ अनि अब यता एकापट्टिबाट पुलिस प्रशासन र जिल्ला प्रशासनले यो गलत हो भन्दैछ सरकारले यो सही हो भन्दैछ जनता पूर्ण रूपले अन्यलताको स्थितिमा छ जनतालाई क्लियर गर्न पर्यो सिक्किमको सबै वर्गका मानिसहरूलाई आज तपाईँको यो के अरे क्लेरिफाई गर्नु पर्यो कि वास्तवमा पुलिस प्रशासन र जिल्ला प्रशासनले दिएको बयान गलत हो या त सरकारले दिएको बयान गलत हो दुईटामा दुईटै सही हुन सक्दैन किनभने उहाँको बयान आकाश र पातालको फरक छ नर्थ पोल र साउथ पोल जस्तो छ र जनतालाई स्पष्टता चाहियो अब यसमा अति शीघ्र पुलिस प्रशासनले यसमा कन्फरेन्स गर्नु पर्यो कि नवराजज्यूको बयान चाहिँ प्रोभोकेटिभ हो कि होइन अनि उसमाथि तपाईँहरू कारवाही गर्नुहुन्छ कि हुँदैन पुलिस प्रशासन र जिल्ला प्रशासनले एउटा स्टेटमेन्ट दिनु पर्यो अनि सरकारले पनि यो नवराजज्यूको बयान सही हो कि होइन यसको पनि तपाईँहरूले क्ल्यारिफाई गर्नु पर्यो तपाईँहरू आज जनताको सेवक भएर जिम्मेवार तपाईँको ठाउँमा बस्नु भएको छ जनतालाई यसको स्पष्टीकरण चाहियो र अर्को कुरा छ 300 बेडेड हस्पिटल जो नाम्चीको भेटनेरी ग्राउन्डमा स्थापित गर्ने निर्णय भएको छ यसमा दुईवटा कुरा छ एउटा हो यस जुन यो 500 करोड भनेर भनिँदैछ 500 करोडको प्रोजेक्ट हो भनेर 500 करोडको एस्टिमेट हो भनेर अनि सिक्किममा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आउनुभन्दा अघि अथवा 2019 भन्दा अघि आज जनताको अगाडि जनसभामा उहाँले जनतालाई आश्वासन दिनुहुँदै थियो उहाँले सम्बोधन गर्नुहुँदै थियो कि सिक्किमको कुनै पनि ठिगा बिगाको कामहरू चाहे कुनै पनि एमाउन्टको होस् हामी जति नै ठुलो एमाउन्टको भए तापनि हामी त्यसलाई पाट पाट गरेर सिक्किमको यहाँको एकदमै रैथाने छोराछोरीहरूलाई है यहाँको ठिकादारलाई हाम्रो यहाँको लोकलहरूलाई मात्रै हामी दिलाउँछौँ र यो विगतको सरकारले आज हाम्रो छोराछोरीको हातबाट भाग खोसेर गैर सिक्किमेहरूलाई दिइरहेको छ भनेर त्यस्तो बयान दिएका थिए अब यसमा प्रश्न आउँदैछ अहिलेको वर्तमान सरकारलाई के यो 500 करोडको जुन 300 बेडेड हस्पिटल बनिँदैछ यो के साँच्चै सिक्किमको भूमिपुत्र यहाँको स्थानीय बासिन्दाहरूले यहाँको रैथानेले त्यो टेन्डर अथवा त्यो ठिका लिएको छ कि उहाँहरूले काम यो काम गर्दैछ कि हाम्रो सिक्किमको रैथाने चाहिँ मागी खाने कमिसन मागी खानेमा मात्रै आज तपाईँहरूले के अरे राख्नु हुँदैछ यो क्लियर गर्नु पर्यो अर्को कुरा 300 बेडेड जुन हस्पिटल सुपर स्पेसिलिटी हस्पिटल बन्दैछ विशेष गरेर साउथ र वेस्टको सुविधाको निम्ति अझै यो हस्पिटल बनाउनुभन्दा अगाडि तपाईँहरूले सोच्नु भएको छ कि यो हस्पिटलको बिल्डिङ मात्र होइन योसँग एट्याच डक्टरको क्वार्टर बनिनु पर्यो फर्स्ट क्लास क्वार्टर सेकेन्ड क्लास क्वार्टर थर्ड क्लास क्वार्टर बनिनु पर्यो किनभने डक्टर मात्र हुँदैन त्यहाँ विभिन्न आज यो के अरे पदको अथवा नर्सेसहरू है त्यसको बादमा डक्टर सिस्टरहरू विभिन्न इम्प्लोइजहरू विभिन्न अहोदामा हुन्छ उहाँहरू सबको लागि क्वार्टर बनिनु पर्यो त्यसको लागि काफी जमिन चाहिन्छ साथमा गाडी पार्किङ गर्ने एकदमै सुविधाको लागि चाहिँ ठुलो एरिया चाहिन्छ त्योसँग एट्याच त्यसको बादमा त्यहाँ क्यान्टिनहरू
बनाउने ठाउँहरू हुनु पर्यो, साथसाथमा गाडी आउनु जानु दुइटै के अरे डबल वेको लागि, अथवा गाडी दुइटै डाइरेक्सनबाट आउँदाखेरि गाडी सजिलैसँगले पास हुने खालको सडक चाहियो। अनि त्योभन्दा ठुलो कुरा, आज नाम्चीमा खाने पानीको क्राइसिस छ अथवा खाने पानीको स्कार्सिटी छ। आज 25 वर्ष सत्तामा बसेको आज के अरे सत्ताधारी पार्टीले पनि यो क्राइसिसलाई फुलफिल गर्न सकेन भने यसको मतलब काहीँ न काहीँ नाम्चीमा पानी ल्याउनको लागि त्यो रिसोर्स त्यस्तो भेटिएको छैन भने, अलरेडी पानीको त्यहाँनिर स्कार्सिटी छ भने अब तपाईँहरूले बनाउने सम्पूर्ण क्वार्टर, डक्टरको क्वार्टरदेखि लगेर हरेक त्यहाँनिर जतिवटा बिल्डिङ बनिन्छ त्यहाँ सबैमा पानीको आवश्यक पर्छ भनेपछि अब नाम्चीवासीलाई पानीको अझ बढी क्राइसिस हुँदैछ अब भविष्यमा। यो सोच्नु तपाईँहरूले अगाडि सोच्नु पर्ने हो, कुनै कुरा प्रोजेक्टहरू त्यहाँनिर बसाउनुभन्दा अगाडि प्लानिङ त्यसको एकदम राम्रो, त्यसको सिस्टम ठिक हुनुपर्ने हुन्छ, अनि मात्रै त्यो पूर्वाधार चाहिँ तपाईँको कम्प्लिट गरेर त्यो चाहिँ एकदमै सुचारू रूपमा सञ्चालन हुने हुन्छ। त्यसले गर्दाखेरि यो सबै कुरालाई मध्यनजर राखेर तपाईँहरूले निर्णय लिनु पर्यो, ताकि तपाईँहरू सत्तामा हेर्नुहोस् 5 वर्षको लागि जनताले जनमत दिन्छ भने 5 वर्ष बादमा कुनै ग्यारेन्टी हुँदैन हामी नै तपाईँहरू नै सत्तामा आउनुहुन्छ भनेर। तर जे होस् तपाईँहरूले एकपल्ट मौका पाउँदा सत्तामा रहँदाखेरि चाहिँ पिँढी पिँढीले प्रशंसा गर्ने खालको त्यस्तो बुद्धि लगाएर, त्यस्तो विवेक लगाएर, त्यस्तो प्लानिङको साथमा तपाईँहरूले पूर्वाधार खडा गर्नुपर्छ, यो तपाईँहरूलाई हामी सुझाव गर्न चाहन्छौँ। अझै पनि त्यत्रो केही बिग्रेको छैन, अझै पनि तपाईँहरूलाई लाग्छ कि नाम्ची सराउन्डिङमै यो हस्पिटल हुनुपर्छ भने चाहिँ त्यो कुन ठाउँमा बनाउँदाखेरि पानीको सुविधा हुन्छ, यी सम्पूर्ण कुराको लागि त्यो इन्फ्रास्ट्रक्चरमा अरू एटेच इन्फ्रास्ट्रक्चरहरू हामीले तपाईँ जडान गर्न सकिन्छ, यसको लागि तपाईँहरूले अझै पनि सोच्ने तपाईँको समय छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई आउने पिँढी पिँढीको लागि असुविधा नहोस् कुनै पनि डेभलपमेन्टले भन्न चाहन्छौँ। जस्तै उदाहरणको लागि आज तपाईँहरूले गान्तोक बजारलाई हेर्दैछ, सिक्किमको सारा सिक्किमको जनताहरूले त्यसको पीडा भोगिरहेको छ कि त्यसरी प्लान प्रोजेक्टहरू नहुँदाखेरि, एकदम त्यसलाई प्लानिङसँगले नगर्दाखेरि आज सिक्किममा ट्राफिक जाम हेर्नुहोस्, त्यहाँ सडक बढाउने ठाउँ छैन, अब अल्टरनेटिभ रोडहरू निकाल्ने ठाउँ छैन, अब त्यसले गर्दाखेरि गान्तोक बजार बिस्तारै बिस्तारै आफै हामीले लकडाउन भन्नै नपर्ने अवस्था, आफै लकडाउन हुने खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि सरकारले ढिकुटीबाट, सरकारको ढिकुटीबाट अथवा तपाईँको जनताले आफ्नो खुन पसिना अन्तर्गत सङ्कलन गरेको बजेटबाट अथवा स्टेट रेभेन्यूबाट जब जब कुनै पनि योजना गरिन्छ, प्रोजेक्टहरू तयारी गरिन्छ, बिल्कुल आउने भावी पिँढीसम्मको लागि सुविधाजनक हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामीलाई हामी यो सुझाव पनि दिन चाहन्छौँ, किनभने सरकार भनेको जनता हो अनि जनता भनेको हामी पनि हो, त्यसले गर्दाखेरि हामी सुझाव तपाईँलाई राख्न चाहन्छौँ। र अर्को कुरा छ, सिक्किममा आज टेम्परेरी बेसिस अथवा एडकमा जति पनि काम गर्ने, नोकरी गर्ने जति पनि हाम्रा सिक्किमको स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, उहाँहरू आज मनमा पीडै पीडा लिएर भविष्य कस्तो हुने हो भनेर आज उहाँहरू एकदमै त्यो दुखी भएर, भविष्य अनिश्चित भएको कारणले गर्दाखेरि आज उनीहरू छटपटाएर बसिरहेका थिए, अनि उहाँहरूलाई प्रत्येक एपोइन्टमेन्टको लागि, न्यू एपोइन्टमेन्ट जो एडप टिचरको लागि, उहाँहरूको लागि इन्टरभ्यू कन्डक्ट हुन्छ, अनि इन्टरभ्यूमा बसेर उहाँहरू सेलेक्ट भएर उनीहरूले काम पाएका हुन् र एपोइन्टमेन्ट लेटर पाएका हुन्, र अनि उनीहरूलाई आश्वासन तपाईँहरूले दिनुभएको छ कि हामी सत्तामा आएपछि 5 वर्ष पुगेकोहरूलाई हामी रेगुलर गर्छौँ भनेर। अनि तपाईँहरूले त 5 वर्ष होइन, हामी सत्तामा आउनु बित्तिकै वर्षा दिन काट्नेलाई चाहिँ हामी रेगुलर गर्छौँ भनेर तपाईँले भन्नुभएको थियो, तर आज तपाईँहरूले सत्तामा आएर 5 वर्ष त के तपाईँले 8 वर्ष तपाईँहरूले लम्ब्याएर यो अवधिलाई पुर्याउनु भएको छ, अनि 8 वर्षसम्म बस्नुपर्ने हुँदाखेरि ती हाम्रो कर्मचारी भाइ बहिनीहरूलाई कति न्यासरोपण आयो होला, अनि त्यसरी तपाईँको उनीहरू मर्नुभयो बिचराहरू, अनि तपाईँले फेरि आजको सरकारले फेरि शिक्षा विभागबाट एउटा फ्रेस नोटिफिकेसन जारी गरेर ती पुराना एडकमा काम गरिरहेकाहरूलाई पनि नयाँ एकदम फ्रेस क्यान्डिडेट सरह इन्टरभ्यू बस्नै पर्छ सालै पछि भनेर तपाईँले नोटिस जारी गर्नुहुन्छ, यो बिल्कुल अनैतिक, एकदमै यो तर्कसङ्गत छैन, यो एकदम अनैतिक छ, यो नैतिकताको आधारमा छैन यो, अनि यो कुनै हिसाबले पनि यो तपाईँको तर्कसङ्गत छैन यो। सो त्यसले गर्दाखेरि चाहिँ
उहाँहरूमाथि यो ठुलो अन्याय हो, अत्याचार हो, उहाँहरूको उमेर उहाँहरूको समयको शोषण हो यो। अनि यसै पनि उहाँहरूलाई मर्नु भइरहेको अवस्थामा उहाँहरूमाथि यो मरौमाथि कात्रो थप्नु हुँदैछ तपाईँहरूले, त्यो कसरी म तपाईँलाई सिद्ध गर्छु। सुन्नुहोस्, आज कसैको 7 वर्ष पुगिसकेको छ, 8 वर्ष पुग्नु लागि अब 1 वर्ष गर्दा हुन्छ र अनि रेगुलर हुन्छ भनेर पर्खिरहेका छन्। यदि 7 वर्ष गरिसक्नेहरू, 6 वर्ष गरिसक्नेहरू, 5 वर्ष गरिसक्नेहरू, 4 वर्ष गरिसक्नेहरू, है 1 वर्ष गरिसक्नेहरू, जसले अलरेडी काम गर्दैछ उनीहरूलाई पनि तपाईँले के अरे फ्रेस क्यान्डिडेटसँग इन्टरभ्यू बस्नुपर्छ भन्नुको तात्पर्य, उनीहरूलाई म्याक्सिमम् इन्टरभ्यूमा फेल गराएर रेगुलर गर्नुपर्ने स्थिति नै नल्याउने र उनीहरूको जीवन बर्बाद गर्ने यस्तो सुनियोजित षड्यन्त्रपूर्वक तपाईँहरूले काम गर्नुहुँदैछ। यसको सिक्किम रिपब्लिकन पार्टी घोर निन्दा गर्दछ अनि यसलाई कन्डेम गर्छ। त्यसले गर्दाखेरि यति साह्रो तपाईँहरूले सिक्किम सरकारले जनताको भविष्यसँग जस्तो पायो त्यस्तै खेल रचेर चाहिँ तपाईँहरूले आज भविष्यलाई खेलवाड नगर्नुहोस् हाम्रो छोराछोरीहरूको। चुपो लाग्छ तपाईँहरूले इन्टरभ्यू के अरे घरिघरि साह्रै पछि इन्टरभ्यू नगराएर चाहिँ उहाँहरूलाई रेगुलर गर्नुहोस्। यो सिक्किम रिपब्लिकन पार्टीको तपाईँहरूलाई अनुरोध अनि आह्वान छ, सुझाव पनि छ। र यसरी तपाईँहरूले सिक्किमे जनताको भविष्यको शोषण, उमेरको शोषण, भाग्यको शोषण, जिन्दगी बर्बाद गर्नुहुन्छ भने सिक्किमको जनताहरूको पनि इमोसनल आउटब्रस्ट चाहिँ त्यो कारणले गर्दा हुन्छ, भइरहेको छ। भोलि सडकमा मैदानमा उनीहरूले त्यो आक्रोश व्यक्त गरे खण्डमा तपाईँकै पार्टीको सोसियल मिडियाको इन्चार्जले पार्टीको पक्षबाट आज सुनिश्चित गरेको छ कि त्यो गर्न पाउँछ भनेर। त्यसले गर्दाखेरि हामी चाहिँ त्यति बेला इल्लिगल हुँदैनौँ, त्यति बेला पुलिस प्रशासन र कुनै पनि प्रशासनले हामी माथि औँला ठडाउन सक्दैन। र यति भन्दै आजको म यो तपाईँहरूलाई जुन मेरो सुझाव मेरो आह्वान म यहीँ राख्न चाहन्छु। धन्यवाद।